This program is sponsored by LIC Nepal. जीवन रहदा पनि, जीवन पश्चात पनि. गर्वै देखि बलियो. उगर्व सिमेन्ट. मेरो देश, मेरो जगदम्बा सिमेन्ट. सादी जस्तो अनार प्रीमियम राइस. परम्परा संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट गुणस्तरीय प्लम्बिङको नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ नेपाल टेलिकम राष्ट्रको संचार दिन बेलायतमा बेलायती सरकारको विरुद्धमा अनसन बसेर यतिखेर काठमाडौँमा आइपुग्नु भएकी एउटा प्रभावशाली महिला हुनुहुन्छ पुष्पा राणा घले तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु हजुर हस् तपाईँ बेलायत सरकारको विरुद्ध अनसन बस्नुभयो हजुर किन बस्नुभयो के कराई बस्नुभयो किनभने एउटा सार्वभौम सम्पन्न राष्ट्र स्वतन्त्र राष्ट्रको युवाहरूलाई लगेर 207 वर्षसम्म विभेदमा राखिएको थियो गोर्खा भूपुहरूलाई राखिएको थियो हुन त त्रिपक्षीय सन्धिअनुसार सबै इक्वेल हुनुपर्छ जसरी ब्रिटिस सेनाहरूले पाउँछन् त्यसरी गोर्खा सेनाहरूले पनि पाउनुपर्ने थियो पाएको छैन र गोर्खा सेनाहरूले तर 97 साल अधिकार पाएको छैन त छैन 97 सालभन्दा अगाडि पेन्सन आएकाहरूले न त तलब बराबर पाएका छन् न त पेन्सन नै बराबर पाएका छन् तपाईँको माग भनेको सबैले बराबरी तलब पाउनु पर्यो पेन्सन पाउनु पर्यो हजुर हाम्रो अब तपाईँ अनसन बसिसकेपछि के भयो त्यहाँ भन्नुहोस् म यहाँबाट जब अनसनकै लागि भनेर बेलायत गएँ त्यहाँ 13 दिन क्वारेन्टाइन बसिसकेपछि अगस्तको 7 तारिकबाट अनसन त्यहाँको स्थानीय समयअनुसार 1 बजे अनसन सुरु भयो र हामी त्यहाँ 3 थियौँ अनसन बस्ने एकजना ज्ञानराज राई र धनबहादुर गुरुङ र महिला म मात्र थिएँ र म अनसन बस्नकै लागि भनेर हजुर बेलायत गएर तपाईँले अनसन बसेर के पाए त्यहाँको जनताले नेपाली जनताले अथवा नेपालका चाहिँ भूतपूर्व गोर्खाहरूले के पाए के पाए भने बताउनुहोस् वार्ताको लागि हाम्रो आशा मरिसकेको थियो किनभनेदेखि नेपाल सरकार बेलायत सरकार र इस्ट इन्डियाको चाहिँ मा दस्तखत गरेर लगेको थियो एग्रिमेन्ट गरेको थियो 9 नोभेम्बर 1947 लगेको थियो त्यति बेला पद्मशमशेर राणाले बेलायतले नेपाली युवाहरूलाई भर्ती गरे सेनामा भर्ती गरेर लगे बापत तिम्रो सेनाले जति सुविधा तलब पेन्सन जे पाउँछ त्यो बराबर हुनुपर्छ भनेर हस्ताक्षर गरेर लगेको रहेछ तर त्योभन्दा पनि पहिला लगेको तर ब्रिटिसले के गर्यो त त्यो कागजमै सीमित राखेको रहेछ त्यसपछि अनि जब हामीले ए आन्दोलन चाहिँ गर्न पाउने रहेछौँ यो जुन यो ट्रिटीको आधारमा चाहिँ गर्न पाउँछौँ भन्ने कुरा जब थाहा भयो भइसकेपछि यो आन्दोलन सुरु भएको त 32 भइसक्यो तर गोर्खालीहरू विभेदमा परेको पनि अब यो अन्तिम लडाइँ हो यो हाम्रो किनभनेदेखि नि 32 नेपाल सरकारलाई घचघच्यायौँ ब्रिटिस सरकारलाई घचघच्यायौँ नेपाल सरकार त झन् योभन्दा पहिला अहिलेको यो सरकारभन्दा पहिला त 3 महिनामा सरकार फेरिन्थ्यो 9 महिनामा सरकार फेरिन्थ्यो हरेक नयाँ सरकारलाई हामीले एबिसिडी पढाउनु पर्थ्यो गोर्खा बुबुको अन्यायको बारेमा पढ्थ्यो तर उहाँहरूले एउटा राजनीतिक भाषा छ नि हुन्न चाहिँ कहिले भन्दैन हुने चाहिँ कहिले पनि होइन त्यो चाहिँ राजनीतिक एउटा बसेर सबै माग पुरा गर्नको लागि त धेरै गाह्रो हुन्छ नि त गाह्रो त भयो ब्रिटिस सरकारले तपाईँहरूको मागलाई सम्बोधन गर्यो अब अब म तपाईँले एकदम सही प्रश्न सोध्नुभयो तपाईँले सम्बोधन गर्ने भन्ने कुरा कस्तो छ भने दुईवटा सरकार टेबल टक गरेर मात्रै त्यो सम्बोधन हुन्छ तर वार्ताको ढोका बन्द भइसकेको थियो त्यस कारणले गर्दा यो 13 जुन हाम्रो आमरण अनसनले वार्ताको ढोका खोल्यो किनभनेदेखि त्यहाँ धेरै तपाईँ जस्ता मिडियाकर्मीहरू धेरै पत्रकारहरू मानवाधिकार कर्मीहरू त्यहाँका ब्रिटिस भेटरान्सहरू नेपालीहरू त्यहाँको नेपाली मिडियाकर्मीहरू सबैजना आउनुभयो त्यो हामी आमरण अनसन बसेको विश्वमा पठाउनु भयो भइसकेपछि के भयो भने ब्रिटिसले
यति धेरै अन्याय गरेको रहेछ जो जो ब्रिटिस एम्पायर जोगाइदिने एउटा ब्रिटिस गोर्खा भूपूहरूलाई चाहिँ यति धेरै अन्याय गरेको रहेछ भन्ने कुरा संसारले थाहा पायो, उदाङ्ग भयो। त्यसपछि अब यति उदाङ्ग हामी हुन सक्दैनौँ भन्ने जब ब्रिटिसले थाहा पायो त्यसपछि घुँडा टेक्यो र अगस्तको 19 तारिक 13 दिन पुगेका थियो। अगस्तको 19 तारिकको दिनमा चाहिँ नि त्यहाँको डिफेन्स मिनिस्टर आएर अनि हामीले चाहिँ एउटा के अठोट राखेका थियौँ भने जबसम्म हामीलाई रिटर्न आउँदैन वार्ताको लागि ढोका खोलेर जुन डेट तोकिँदैन र त्यो हामीलाई ब्ल्याक एन्ड व्हाइटमा आउँदैन होइन वार्ताको ढोका त ब्रिटिसले खोलिसके त त्यही त अनि त्यसपछि मात्र हामी यो अनसन छोड्छौँ भनेर हामी अठोटका लागि बसेका थियौँ अनि हामी अनसन बसेकै कारण नै वार्ताको ढोका ब्रिटिसले खोल्यो ब्रिटिस गभर्मेन्टले वार्ताको ढोका खोलिदियो खोल्यो अनि हामी एकदमै गोर्खाहरूको जुन इस्युहरू छन् यसलाई हामी एकदमै सम्मानका साथ सम्बोधन गर्छौँ कसले भन्यो त्यो कुरा भनेर चाहिँ डिफेन्स मिनिस्टरले भन्नुभएको छ बेलायतको रक्षा मन्त्रीले भन्नुभयो तपाईँको मागलाई हामी सम्बोधन गर्छौँ पुरा गरिदिन्छौँ भनेर हजुर अनि तर वार्ताको माध्यमबाट पुरा हुन्छ नेपाल सरकार बेलायत सरकारको वार्ता टोली नेपाल सरकारको वार्ता टोली र हामी गोर्खा भूपूको चाहिँ वार्ता टोली त तिनवटा हुन्छ दुईवटा सरकार र हाम्रो हामी भिक्टिमहरू हुन्छौँ त्यहाँ टेबल टक गर्नको लागि अनि हामी त नेपाल सरकारले वार्ता गरेको हजुर यही कुरा चाहिँ म तपाईँको यो मिडिया मार्फत नै यो जनता जान्न चाहन्छ भन्ने र तपाईँको थ्रुबाट चाहिँ म नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु यो वार्ताको ढोका 13 दिन अनसन बसेर खोलिएको छ यो वार्ता अनि डिसेम्बरको 21 तारिकबाट वार्ता गर्ने भनेर म तपाईँलाई त्यो पेपर अहिले म इमेल गरिदिन्छु भनेर 21 तारिकदेखि वार्ता सुरु गर्ने भनेर चाहिँ सरकारले भनिसकेको छ तर नेपाल सरकारले अहिलेसम्म वार्ताको जुन एउटा समिति गठन गर्नुपर्ने कुराहरूमा सुरुवात गर्नुभएको छैन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ हाम्रो टोलीले बेलायतमा भेटे बेलायतमा तपाईँहरूको प्रधानमन्त्री के भन्नुभयो भन्नुभयो तर त्यहाँ के खासै वार्ताको कुराहरूमा चाहिँ उहाँ हाम्रो टोलीले के भन्यो भने वार्ता टोली छिटो गठन गरिदिनु पर्यो भनेर अनुरोध चाहिँ गरे अनुरोध गरे अनि हामी चाहिँ प्रधानमन्त्री तयार हुनु भएन शेरबहादुर देउवा अब त्यो कुरा चाहिँ नि अब आउँदैछ किनभने तिहार पछि गर्ने भनेर भन्नुभएको छ तिहार त सक्यो अब तिहार त सक्यो भोलि छठ छ होइन तर म फेरि पनि उहाँसँग आग्रह गर्न चाहन्छु नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु यदि समयमा वार्ता टोली गठन गरिएन र बेलायतलाई चाहिँ हामी तयार छौँ भनेर भनिएन भने बेलायतले फेरि पनि यसलाई लम्ब्याउन सक्छ किन सक्छ भनेदेखि बेलायतले तपाईँहरूको मागलाई व्यवस्था गर्न सक्छ हामी तयार थियौँ तर तेरो सरकार नेपाल सरकार चाहिँ तयार भएन भनेर लिङ्गरिङ गर्न सक्छ त्यस कारणले नेपाल सरकारलाई दबाब दिनु पर्दैन त्यही दबाब दिनको लागि नै म तपाईँसँग आज अहिले यो बहसमा आएको छु किनभने यसले पनि दबाब पुग्छ अनि हामी भेट्न जाँदैछौँ हाम्रो डेलिगेसन जाँदैछ तर अब आशा के गर्ने अब नेपाल सरकार अभिभावकको आशा गर्नुपर्छ तर आशा गर्दा गर्दा 32 वर्ष बित्यो बितिसक्यो 32 वर्ष केही पनि भएन केही पनि भएन अब के होला अब करा दक्षिणा हरा भने चाहिँ भयो तर अहिले चाहिँ जब म तपाईँलाई के भन्न चाहन्छु भने अब पनि यो हामीले 13 दिन जुन अनसन बस्यौँ जुन यो फलामे ढोका वार्ताको लागि खोलिएको छ त्यो वार्ता समयमा भएन भनेदेखि चाहिँ नि अब म बेलायत त घुँडा टेक्यो टेक्यो म नेपालमा पनि सिंहदरबार अगाडि तयार छु माग पुरा गराउन हजुर म अनसन बस्न तयार छु तर अरूहरूलाई म बस्नुहोस् भन्न म सक्दिनँ किनभने कसैलाई मैले जबरजस्ती गर्न सक्दिनँ तपाईँ बस्नुभयो 13 दिन हजुर नखाइकन नखाइकै मन तातो पानी मात्रै खाएँ मन तातो पानी मात्रै हजुर अरू केही खानु भएन केही पनि खाएन तर भित्रभित्र केही खानु पऱ्यो रात नै खाँदैन त्यहाँ त हेर्नु तिनजनाले धेरै कुरा खाए भगवान साथी छन् बताउनु होइन भगवान होइन म झुट बोल्दिनँ 13 दिनसम्म तातो पानी खाएर तपाईँ मन तातो पानी मात्रै खाएर मन तातो मात्रै पानी खाएर बाँच्छ कसैले 13 दिनसम्म मन तातो पानी मात्रै हजुर अरू केही खानु भएन केही पनि खाएन यो कुराले मलाई हाँसो लाग्छ कि त्यो प्रमाण ल्याउनु पर्यो कि हाम्रो अगाडि के खायौँ भनेर कसले देख्यो भनेर हामी प्राइम मिनिस्टर बोरिस जोन्सनको कार्यालय अगाडि हामी
टेन डाउनिङ स्ट्रिटमा हामी चाहिँ बसेका छौँ। बेलायती प्रधानमन्त्रीको कार्यालय अगाडि बस्नुभयो बस्यौँ अनि त्यहाँ हेर्नुहोस् नेपालको जस्तो होइन त्यहाँ त्यहाँ चाहिँ हरेक त्यो सिसिटिभी पनि छ त्यहाँ सिसिटिभी त भन्नु होला यति धेरै कि कति जुम गरेर हेर्थ्यो पानीमा के छ भनेर त्यहाँ एउटा सानो के छ भने पनि देखिने खालको सिसिटिभीहरू हुन्थे अनि खानेकुरा त हेर्नुहोस् हामी किनभने त्यो पाप गरेर बस्नु छैन क्या हामीलाई किनभने हामी ज्यानको माया भनेको खाने अनि रातभरि खाने दिनभरि बस्ने क्या देखाउनको लागि अब त्यो नेपालको ट्रेनै त्यही छ हेर्नुहोस् होइन अब अहिलेसम्म त या त यहाँको कुरै नगरौँ क्या यहाँ नेपालको कुरा गर्नुभयो भने त धेरै टाइम लाग्छ हजुरको टाइम पनि धेरै जाला होइन यहाँको त कुरै नगरौँ तर बेलायतमा चाहिँ नि त्यो छैन किनभने सिसी क्यामेरा त अब हेर्नुहोस् उसको त्यो अफिसको गेटैभरि पनि सिसी क्यामेरा छ हाम्रो हामी बसेको पनि त्यो पोलहरूमा सबै सिसी क्यामेरा छ अब कुनै कता फर्किएछ कुनै कता फर्किएछ पुरै जुम गरी हेर्छ होइन यतिसम्म हामीलाई सताए त्यहाँ हेर्नुहोस् एउटा त्यहाँको गोराले हामीलाई टेन्ट ल्याएर राखिदियो कि चिसो लाग्ला भनेर म त झन् युके पहिलोचोटि गएको अनसनको लागि मात्रै गएको हेर्नुहोस् मलाई पहिलोचोटि अनसनको लागि अनसनकै लागि मेरो त सेटलमेन्ट भिजाको अधिकार थियो नि त सेटलमेन्ट भिजाको अधिकार थियो त्यस कारणले मैले भिजा पाएँ अनि मलाई भिजा दिनु नै एक प्रकारको के भयो भने अनसन बस्ने आइज भने चाहिँ भएछ तर मेरो मैले चाहिँ घोषणा गरेको थिएँ दुई वर्ष अगाडि नै म अनसन बस्छु अनसन बस्छु भने तपाईँले घोषणा गर्नुभएको हजुर मैले गरिसकेको थिएँ तर कतिजनाले नबस् पनि भन्नुभयो किनभने मलाई कोभिड भएको थियो फोक्सोमा निमोनिया भएको थियो एक महिना पनि भएको थिएन म हेम्समा उपचार गरेर अनि डिस्चार्ज अनसन बस्न बेलायत पुग्नुभयो अनि म बेलायत पुगेँ अब अहिले आएर धेरै त्यस्तो समस्याहरू देखिएको छ धेरै समस्याहरू देखिएको छ तर पनि म डराउँदिनँ अझ फेरि पनि नेपाल सरकारले यदि समयमा वार्ता टोली गठन गर्नुभएन र यो समयलाई टार्नु भयो भने अब हामी नेपाल सरकारको विरुद्ध चाहिँ म चाहिँ बस्छु र म लगायत पुष्पा राणा घले चाहिँ नेपाल सरकार विरुद्ध अनसन बस्ने म बस्ने नै तर प्रधानमन्त्री शेरबहादुर देवालले बेलायती रक्षा मन्त्रीसँग पनि भेट्नुभयो प्रधानमन्त्रीसँग पनि भेट्नुभयो तर प्रधानमन्त्रीसँग भेट्दाखेरि यो वार्ताको कुरा चाहिँ गर्नु भएन मलाई जहाँसम्म लाग्छ त्यतिकै हाई हेलो भयो होला त्यो चाहिँ गर्नु भएन तर सबै कुराहरू हाम्रो राजदूत मार्फत रेग्मीजी मार्फत आइसकेको छ उहाँलाई सबै पहिला नै तर पनि रक्षा मन्त्रीसँग कुरा गर्नुभयो तर त्यति सिरियसली एकदमै गम्भीरतापूर्वक गर्नुभयो जस्तो मलाई लागेन अनि बेलायती रक्षा मन्त्री चाहिँ तपाईँहरूलाई के भन्नुभयो बुधागत रूपमा बुधागत रूपमा उहाँले के भन्नुभयो भने त्यो चिठी म तपाईँलाई दिन्छु जुन हामीले जुन अनसन ब्रेकअप गरेको बेलाको म इमेल गर्छु के भन्नुभएको थियो भने अब यो त्यो त पहिला नै एउटा टेक्निकल ग्रुपले तयार गरेको त्यो पढ्ने बेलामा नै उहाँले चाहिँ साँच्चै नै विभेद भएको छ भन्ने कुरा थाहा थियो तर नेपाल सरकारले वास्ता नगरेको कारणले आफ्ना युवाहरू आफ्ना देशका जनताहरू कति भर्ती गरेर लान्छन् कति लान्छन् कहाँ लान्छन् कति बेला ट्रेनिङ दिन्छन् हामीलाई थाहै छैन भनेर पूर्व प्रधानमन्त्री केपी ओलीजीले त भन्नुभएको थियो नि त मिडियामा होइन होइन ब्रिटिसले कति बेला भर्ती गरेर लान्छन् कतिजना लान्छन् हेर्नुहोस् त कत्रो विडम्बना आफ्नो देशको नागरिकलाई कति बेला छाती नापेर भर्ती गरेर लैजान्छ अरू देशको सेनामा भनेर पनि थाहा छैन यो नेपाल सरकारलाई भनेदेखि कति विडम्बनाको कुरा छ त्यो लाजमर्दो कुरा हो नि त त्यो त एउटा लेखाजोखा नै छैन अहिले 21 शताब्दीमा आएर पहिला भएको भए त ठिकै छ त्यति बेला भेडा गोठाला गर्दा गर्दै अब भैँसी हेर्दा हेर्दै गाई चराउँदा चराउँदै जोद्धा जोद्धै तर लगे ब्रिटिस गोर्खामा गएर जाहिर खानेहरूको त सपना थियो त्यतिखेर ड्रिम थियो नि त नेपालीहरूको त अब हेर्नुहोस् नेपालको बेरोजगारी त तपाईँलाई थाहा छ बेरोजगार छ हुनसक्छ युवाहरूलाई एउटा सुगम गन्तव्य ब्रिटिस सेना हुनसक्छ ब्रिटिस सेना हुनसक्छ हजुर हुनसक्छ तर कोही बाध्यताले गए कोही रहरले गए होइन कोही चाहिँ अब पैसा कमाउनको लागि भनेर गए त्यो हुन्छ नि पहिला मेरो श्रीमानले भन्ने गर्नुहुन्थ्यो क्या के अरे त्यो जमानाको पाला भनौँ न घडी लगायो भने टेप रेकर्डर भिड्यो भने अनि त्यसपछि चाहिँ क्यामेरा ल्यायो भने चाहिँ नि अनि एकदम गाउँतिर जाँदा हिरो भइन्थ्यो अरे क्या त्यतिको लागि भर्ती भएको पनि राणाको छोरी घलेसँग बिहा गर्नुभयो हजुर अनि अब त्यो चाहिँ नि सुन्दाखेरि चाहिँ अचम्म लाग्छ तर मेरो लभ म्यारिज चाहिँ होइन अब मलाई भन्न लाज लाग्दैन मेरो ससुराले मलाई किडन्याप गरेर बिहा गरेको किनभनेदेखि नि अब यो फरक जिन बिहा गऱ्यो भने अलिकति हाई प्रोफाइलको बिहा गऱ्यो भने मेरो नाति नातिना पछि गएर मेरो वंशले चाहिँ
अलिकति यो देशमा केही गर्छ तपाईलाई अपहरण गरेर ससुराले बिहे गराएको छोरासँग एकदमै एकदमै तर पछि मलाई त्यति बेला त गाह्रो भयो मलाई अलिकति गाह्रो भयो मेरो बुवाले चार पाँच वर्षसम्म पनि जहाँ देखे उहीँ उडाइदिन्छु मर्जी हुन्थ्यो मान्छेहरू पठाउने अनि त्यसपछि बाहिर ननिस्किँ त्यहाँ नेपालमा बस्यो भने तँलाई उडाइदिन्छु मर्जी हुन्थ्यो होइन अनि त्यसपछि पछि पछि चाहिँ बिस्तारै बिस्तारै अब समयले सबै कुरा निको पार्दै लाँदो रहेछ अब तपाईँको माग पुरा हुन्छ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ होइन म अब आशावादी हुन बाध्य पनि भइयो किन भयो भनेदेखि तेह्र दिनसम्म अझै तिनजना अभियन्ताहरू म झन् म त महिला मान्छे सम्भवतः विश्वको पहिलो महिला होला त्यो तेह्र दिनसम्म गएर एउटा ब्रिटिस साम्राज्यको अगाडि जो मानव अधिकार प्रधानमन्त्रीको कार्यालय अगाडि अनसन बस्ने पहिलो महिला त हजुर मानव अधिकारको जननी भनेर चिनिने ब्लाइट जस्तो राष्ट्रको विरुद्धमा गएर प्रधानमन्त्रीको कार्यालय अगाडि तेह्र दिनसम्म खुल्ला आकाशमुनि एउटा यस्तै कुर्सीमा बसेर म चाहिँ आएको हुँ त्यसमा अनसन स्थलमै आउनु ब्रिटिस हजुर दुईजना एउटा लेबर पार्टीको मन्त्री आउनुभयो अनि रक्षा मन्त्री चाहिँ कन्जर्भेटिभको हुनुहुन्छ अनि उहाँ आउनुभयो उहाँले लिखितै ल्याउनु भयो एकदमै पढेरै सुनाउनु भयो त्यसपछि हामी गोर्खाहरूको जुन समस्या छ त्यो समस्यालाई एकदमै सम्मानका साथ हामी यो पुरा गर्छौँ हामी टेबल टकद्वारा पुरा गर्छौँ भनेर भन्नुभएको छ गोर्खाहरूको माग पुरा होस् हामीको चाहना हजुर त्यो त हेर्नुहोस् मैले म अनसन बस्न गएको गोर्खाको लागि मात्रै नभएर देशको स्वाभिमानको लागि गएको मेरो देशलाई एउटा सिपाहीलाई एउटा नेपालीलाई हेप्नु भनेको मेरो देशलाई हेप्नु हो त्यस कारणले मेरो देशको स्वाभिमानको लागि म गएको हुँ र बाँकी भएका जति विभेदमा परेका गोर्खा बुबुको परिवार छन् तिनीहरूको लागि म गएको हुँ अनसन बस्नको लागि सबैले न्याय पाउनुपर्छ सबैले न्याय पाउनुपर्छ सरजी थ्याङ्क यू सो मच कार्यक्रममा आइदिनु भयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि धेरै धन्यवाद हाम्रो कुरा राख्ने मौका दिनुभयो म फेरि पनि आग्रह गर्छु नेपाल सरकारलाई यो डिसेम्बर लाग्ने बेला आइसक्यो त्योभन्दा अगाडि यो हप्ताभित्रमा वार्ता कमिटी गठन गरियोस् र बेला सरकारलाई हामी तयार छौँ भनेर खबर पत्राचार गरियोस् त्यो भएपछि अनि हामी बल्ल ढुक्क बस्छौँ नत्र भने यो पनि घट्यो भनेदेखि म फेरि अनसन बस्छु थ्याङ्क यू सो मच हजुर हजुर धेरै धन्यवाद नमस्कार This program is sponsored by LIC Nepal. जीवन रहदा पनि, जीवन पश्चात पनि. गर्वै देखि बलियो. उ गर्व सिमेन्ट. मेरो देश, मेरो जगदम्बा सिमेन्ट. स्वाद जस्तो. अनार प्रीमियम राइस. परम्परा संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट गुणस्तरीय प्लम्बिङको परपर्दो नाम मार्बल नेपाल टेलिकमको 4G नै परफेक्ट छ नेपाल टेलिकम राष्ट्रको सञ्चार